हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडी बेस्ट लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 9 को कम्पलसरी म्याथमेटिक्सको आज 63rd क्लासमा छौँ है। 63rd है। थर्ड क्लासमा छौँ र मैले तपाईँहरूलाई योभन्दा अगाडि चाहिँ इलेक्ट्रिसिटीको बिलिङ सम्बन्धी पढाइरहेको थिएँ है। बिजुलीको कर के को हिसाबमा तिर्ने, कसरी तिर्ने, कति युनिट उठ्दा कसरी तिरिन्छ, कसरी बिलिङ सिस्टम चलिरहेको हुन्छ भन्ने कुराहरू पढाइरहेको थिएँ। यसमा चाहिँ हामीले योभन्दा अगाडि चाहिँ एक्सर्साइज सल्भ गरिरहेको थियौँ र एक्सर्साइज सल्भ गर्ने बेलामा मैले तपाईँहरूलाई क्वेसन नम्बर 5, 6 सम्म सल्भ गराइसकेको छु। अब हामी क्वेसन नम्बर 7 सल्भ गर्छौँ है त। ल सुरु गरौँ क्वेसन नम्बर 7 देखि। म पहिला क्वेसन सार्छु, त्यतिखेरसम्म रेडी भएर बस्नुहोस् ल। The meter reading for the consumption electricity of a certain house was 1050 unit on 25th Jyeshtha होइन बैशाख, पहिला बैशाख and 1375 units on 25th Jyeshtha. Calculate the amount of money to be paid if the charges are indicated in the adjoining figure भनेर भनेको छ है। The amount of money to be paid if the charges are indicated in the adjoining table भनेर हामीलाई यहाँ एउटा टेबल पनि दिएको छ है। यो टेबलमा चाहिँ हाम्रो बिलिङ सिस्टमको बारेमा लेखेको छ। टेबल बनाऊ पहिला। यो भयो युनिट्स किलोवाट पर आवर मन्थली। 5 एम्पियरको लागि सर्भिस चार्ज र एनर्जी चार्ज है। अनि यहाँनिर 0 देखि 20, 21 देखि 30, 31 देखि 50, 51, 1 देखि 150, 151 देखि 250 र 251 देखि 400 अनि मोर देन 400। तीस 3.00, 50.00, 75.00, 100.00, 25.00, 150.00 र 175.00। अनि यहाँनिर अर्को चाहिँ 7.00, 8.00, 10.00, 11.00, 12.00 र 13.00 है। ल यो छ सिस्टम। अब हामीलाई निकाल्नु पर्ने के छ त, हामीलाई यहाँनिर कति पैसा उठ्यो एक महिनामा भन्ने कुरा निकाल्नु छ है। यसको लागि हामीले पहिला वर्क फ्लो बुझ्नुहोस्। पहिला सुरुमा के गर्छौँ, पहिला सुरुमा हाम्रो कति युनिट उठ्यो त भन्ने कुरा निकाल्छौँ।
एनर्जी कन्ज्युम्ड, एनर्जी कन्जम्सन भनेको युनिटमा आउँछ। त्यो युनिट चाहिँ कुन चाहिँमा ब्लकमा पर्छ त भन्ने कुरा निकाल्छौँ। जुन ब्लकमा परेको हो त्यसको सर्भिस चार्जलाई नोट गर्छौँ। यो यसैमा परेको चाहिँ होइन है, यहाँ कुनैमा पर्न सक्छ, जे होस् त्यसको सर्भिस चार्जलाई नोट गर्छौँ। त्यस पछाडि हामीले हरेक ब्लकबाट, जुन ब्लकमा पर्छ नि त्योभन्दा माथिको चाहिँ हरेक ब्लकबाट रेस्पेक्टिभ एनर्जी चार्ज निकाल्छौँ। अनि त्यो एनर्जी चार्ज सँगसँगै आफ्नो ब्लकमा युज भएको एनर्जी चार्ज पनि निकाल्छौँ। त्यस पछाडि चाहिँ हामीले एनर्जी चार्ज निकाल्छौँ। अनि त्यसमा चाहिँ हामीले टोटल चार्ज निकाल्ने बेलामा सर्भिस चार्ज प्लस एनर्जी चार्ज गर्छौँ। सर्भिस चार्ज भनेको चाहिँ आफू जुन ब्लकमा परेको छ, युनिट जुन ब्लकमा परेको छ त्यो ब्लकको सर्भिस चार्ज मात्रै राख्ने, अरूको युनिट वाइज कति युनिट छ त्यो अनुसार आफ्नो एनर्जी चार्ज निकाल्ने है। ल सुरु गरौँ। मैले सुरुमा चाहिँ के निकाल्नु पर्यो, कति युनिट उठेको छ निकाल्नु पर्यो है। एनर्जी कन्जम्सन भनेको कति भयो, एनर्जी कन्जम्सनमा लेटेस्ट के छ, यो छ 1375 माइनस यो भनेको कति आउँछ, यो भनेको 1375 माइनस 1050 भनेको 325। ल हेर्नुहोस् त 325 कहाँनिर पर्छ, 0 देखि 20 मा हो, होइन। 21 देखि 30 मा, होइन। 31 देखि 50 मा, होइन। 51 देखि 150 मा, नो। 151 देखि 250 मा, 251 देखि 400 मा, यस, यहाँ पर्छ है। भनेपछि यसको सर्भिस चार्जलाई मार्क गरेर राख्ने, यो पछि चाहिन्छ। ल अब त्यस पछाडि हामीले हरेक ब्लकको, योभन्दा माथिको हरेक ब्लकको एनर्जी चार्ज विथ रेस्पेक्ट टु इट्स युनिट कति हुन्छ निकाल्छौँ है। ल अब फर्स्ट ब्लक हेर्नुहोस्, 0 देखि 20। फर्स्ट 0 देखि 20, यहाँ एनर्जी कन्जम्सन कति छ, एनर्जी कन्जम्सन चाहिँ अब यहाँ 20 छ है। 20 भन्दा माथि केही पनि छैन, त्यही भएर 0 अज्युम गरेर हामीले के भन्छौँ, 20 माइनस 0 इजिकल्स टु 20। अब यसको लागि चार्ज कति हुन्छ, चार्ज कति हुने भयो, यो ब्लकको लागि एनर्जी चार्ज 3 रुपैयाँ छ, इन्टु 20 भनेको 60 रुपैयाँ। त्यसै गरी फर 21 टु 30, 21 टु 30 मा एनर्जी कन्जम्सन कति छ, यसको लागि 30 माइनस 20 भनेको कति आयो, 10 आयो है। अब यसको लागि चार्ज कति लाग्ने भयो त, 10 टाइम्स यसको लागि चार्ज छ 7 रुपैयाँ 70। त्यसै गरी अब फर 31 देखि 50 सम्म, 31 देखि 50 सम्मको लागि एनर्जी कन्ज्युम कति हुन्छ, भनेको कति युनिट भयो यो बिचमा, 50 माइनस यो भनेको यहाँको 50 माइनस 30 भनेको 20। त्यसो भए चार्ज कति लाग्ने भयो यतिको लागि, चार्ज भनेको आउने भयो यो टाइम्स भनेपछि 8, 20 टाइम्स 8 मात्रै हो, 8.50 पनि हुन्छ जस्तो लाग्छ, 8.50 है। 51 देखि 150 सम्म यसको लागि एनर्जी कन्जम्सन कति छ, एनर्जी कन्जम्सन इक्वल्स टु 150 माइनस 50 भनेको कति आउँछ, 100 आउँछ है। अब चार्ज कति लाग्ने भयो त, चार्ज इज इक्वल्स टु 100 टाइम्स यसको एनर्जी चार्ज कति छ, 10 छ। अनि फर अब 151 देखि
250 सम्म। यसको लागि एनर्जी कन्ज्युम्ड कति छ? -250 - 150 भनेको कति आयो? 100। अब यसको लागि चार्ज कति लाग्ने भयो त? 100 को लागि यसको लागि चार्जको रेट छ 11 भने पछाडि 11 × 100 भनेको 1100। ल यो पनि भयो। अब योभन्दा नेक्स्टमा हाम्रो के छ त? योभन्दा नेक्स्टमा फर 251 देखि 400 सम्म हाम्रो यहीँनिर परेको है। तर 400 सम्म पुग्छ र 400 सम्म पुग्दैन। किन पुग्दैन? किनकि हाम्रो टोटल कन्जम्सन 325 सम्म मात्र छ है। भने पछाडि यहाँनिर कति लेख्नु पर्यो? 375 लेख्नु पर्यो। अब एनर्जी कन्जम्सन कति हुने भयो? यो 400 सम्म पुगेको छैन, 375 सम्म पुगेको छ। यसलाई घटाउने कति हुन्छ? यो भनेको आउँछ 125, 125। त्यसो भए चार्ज कति लाग्ने भयो? चार्ज भनेको 125 युनिट्स टाइम्स 125 युनिट्स र 12 रुपैयाँ। यो भनेको कति आउँछ? 12 12 144 र 60 कति आउँछ? 204 आउनुपर्छ। 204 चाहिँ अलिकति मिलेन होला तर 12 12 14 1460 1500 सायद 125 टाइम्स 12 1500 है। ल चार्ज 1500 आयो। टोटल चार्ज लेख्ने बेलामा अब कति धेरै चाहिँ बिर्सिन पनि सक्नुहुन्छ, यो चार्ज मात्रै जोड्न सक्नुहुन्छ। त्यही भएर सुरुमै यसको सर्भिस चार्ज लेखिहाल्ने 150 प्लस यहाँबाट आयो 1500, माथिबाट आयो 1100, त्योभन्दा माथिबाट आयो 1000, त्योभन्दा माथिबाट आयो 170 अनि 70 अनि त्योभन्दा माथि कति आएको थियो? 170 70 र 60। यो भनेको कति भयो त? 1500 प्लस 1000 प्लस 1100 भनेको आयो 4050 है। ल त्यतिखेर चाहिँ 300 कति युनिट उठेको थियो हाम्रो? 325 युनिटको लागि हामीले कति तिर्नुपर्ने रहेछ त? 4050 रुपैयाँ। ल एकचोटि फेरि रिभ्यू चाहिँ गरौँ है, तर पनि केही मिस्टेक भएको हुन पनि सक्छ। 1500 त्यहाँबाट आयो प्लस 1100 प्लस 1000 प्लस 170 प्लस 70 प्लस 60 प्लस 150। एकचोटि अब माथि पनि रिभ्यू गरौँ। यसमा 60 आउने हो 30 रुपैयाँ, 30 कि 20? 3 भयो 20 युनिट। ठिक छ, यो ठिक छ। अनि त्यस पछाडि 10 युनिट र 7 रुपैयाँ, यो पनि ठिक छ। अनि त्यस पछाडि 20 युनिट र यो पनि ठिक छ। त्यस पछाडि यहाँनिर 100 युनिट छ र 10 रुपैयाँ, यो पनि ठिक छ। 100 युनिट र 11 रुपैयाँ, यो पनि ठिक छ। अनि यहाँनिर चाहिँ हाम्रो 375 उठ्या हो, 25 उठेको हो। यो भनेको त 75 मात्रै आउँछ। यो भनेको कति हुन्छ? 75 टाइम्स 12 भनेको 900। ल अब चाहिँ यहाँ चेन्जेस आउने भयो। यसरी सधैँ रिभ्यू चाहिँ गर्नुपर्छ है। यसरी माथिबाट सर र हेर्ने क्वेसन र आफ्नो एन्सरलाई मिलाएर हेर्ने है। अनि त्यस पछाडि चाहिँ आफ्नो मिस्टेक भएको ठ्याक्क थाहा हुन्छ।
ल यो कुरा नि मिल्यो है। अब चाहिँ हामी नेक्स्ट क्वेसनतिर जाउँ। यहाँ रुपिज लेख्न चाहिँ नबिर्सिने है। ल यो भयो। अब अर्को क्वेसन छ यस्तै 7 को बीमा छ। 7 को बीमा पनि यस्तै क्वेसन छ है। द मिटर रिडिङ for the consumption of electricity of a certain house was 1550 units on 25th Baisakh 1985 units on 25th Jeshtha. Calculate the amount of money to be paid if the charges are indicated in the adjoining table. ल हेर्नुहोस् है, यहाँ के भनेको छ, यहाँनिर हामीलाई मिटर रिडिङ दिएको छ है एनर्जी कन्जम्सनको। अनि त्यस पछाडि पहिला चाहिँ यति थियो, अनि 1 महिना पछाडि चाहिँ यति भयो भनेर भन्छ। अब हामीलाई पैसा कति तिर्नुपर्छ निकाल्नु पर्ने रे। त्यसको लागि टेबल चाहिँ यही एडजोइनिङ टेबल भनेर यही टेबल दिएको छ। मैले यही टेबल चाहिँ लगेँ है त। कपी पेस्ट कपी पेस्ट। ल यो आयो है। अब यहाँनिर नचाहिने कुराहरूलाई उडाइदिउँ पहिला। ल सुरुमा के गर्नु पर्यो, सुरुमा कति युनिट उठेको छ हेर्नु पर्यो। कति छ एनर्जी कन्जम्सन, पहिला जेठमा 1985 भनेको लेटेस्ट माइनस ओल्डेस्ट गर्ने हो नि त, त्यही भएर यो भयो है। यो भनेको कति आयो, 435 आउँछ जस्तो लाग्छ मलाई। 1985 माइनस 1550 435 आयो है। अब त्यस पछाडि हामीले के गर्नु पर्यो, सुरुमा यो अब यसको यो भनेको कहाँ पर्छ त, त्यसमा नि पर्दैन। 21,400 भन्दा माथि छ भनेपछि यसमा पर्यो है। यसको सर्भिस चार्जलाई मार्क गरेर राख्ने। त्यस पछाडि अब सुरुदेखि योभन्दा माथिको हरेक ब्लकमा कति कति तिर्नुपर्ने भएको छ त्यो कुराहरू नोट गर्ने है। फर 0 देखि 20 मा एनर्जी कन्जम्सन कति भएको छ, 20 माइनस 0 भनेको 20 आयो। त्यसै गरी यसको लागि चार्ज कति तिर्नुपर्ने भयो त, सर्भिस चार्ज त यसको चाहिँदैन। सर्भिस चार्ज चाहिँदैन भने पछाडि यसको हामीलाई एनर्जी चार्ज मात्रै चाहिन्छ, 3 टाइम्स 20 60। अनि त्यस पछाडि अर्को के को लागि छ, फर 21 देखि 30 21 देखि 30 सम्मको लागि चाहिँ एनर्जी कन्जम्सन कति हुन्छ त, यसको लागि एनर्जी कन्जम्सन भनेको 30 माइनस आफूभन्दा माथिको भनेको 30 माइनस 20 कति आयो त, यो भनेको 10 आउँछ है। ल अब चार्ज हेर्नुहोस् त, चार्ज कति हुने भयो, चार्ज भनेको 10 युनिट उठेको र हामीले प्रति युनिट 7 रुपैयाँ तिर्नुपर्छ, टाइम्स 7 भनेको 70 हुन्छ है। ल अब अर्को हेर्नुहोस् त,
21 31 देखि 50 सम्म। यसको लागि चाहिँ हामीले एनर्जी कन्जम्सन भनेको 50 माइनस 30 हुन्छ है। ल भनेको 50 माइनस 30 भनेको 20 आयो। र यसको चार्ज कति छ? यसको चार्ज भनेको चाहिँ छ यसको चार्ज भनेको 8.50 छ टाइम्स 20 भनेको 170 हुन्छ है। ल अब फर 51 देखि 150 सम्म यसको लागि एनर्जी कन्जम्सन भनेको 150 माइनस 50 भनेको 100 र यसमा हामीले कति तिर्नु पर्ने छ? चार्ज कति तिर्नु पर्ने छ त यसमा? 100 चाहिँ युनिट उठ्यो टाइम्स 10 भनेको यसको एनर्जी चार्ज हो भनेको 1000 हुन्छ है। ल अब नेक्स्ट के हुन्छ त? नेक्स्ट भनेको अर्को ब्लक कतिको छ? 151 देखि 250 सम्म है। ल फर 151 to 250 यसको लागि एनर्जी कन्जम्सन कति हुन्छ? यसको लागि एनर्जी कन्जम्सन भनेको 250 माइनस माथिको भने पछाडि 150 यो भनेको कति आयो? 100 आयो। अब चार्ज कति तिर्नु पर्ने रहेछ त यतिको लागि? यसको लागि 100 युनिट उठेको छ र 11 रुपैयाँ तिर्नु पर्ने छ। यो भनेको कति भयो त? 1100 भयो है। ल अब नेक्स्ट फर 251 देखि 400 सम्म यसमा एनर्जी कन्जम्सन कति हुन्छ? यसको एनर्जी कन्जम्सन भनेको 400 माइनस त्योभन्दा माथिको वाला 250 छ भनेको 150 हुन्छ है। ल 150 आयो। 150 आयो भनिसके पछाडि अब हामीलाई यहाँ के चाहिने छ त? चार्ज कति हुन्छ? चार्ज भनेको 150 युनिट चाहिँ त्यहाँबाट आयो र त्यसको चार्ज हामीले 12 रुपैयाँ प्रति युनिट तिर्नुपर्छ टाइम्स 12 यो भनेको कति आयो त? 150 टाइम्स 12 है भनेको 1800 आउनु पर्ने हो। 1800 रहेछ है त। ल 1800। अब त्यस पछाडि हाम्रो मोर देन भनेको छ नि त। मोर देन त भन्यो तर कतिसम्म छ हाम्रो? मोर देन 400 भने पनि हाम्रो कतिसम्म छ? 435 सम्म छ है। भने पछाडि हामीले अब फर 401 देखि 435 यसमा एनर्जी कन्जम्सन कति भयो? यसमा एनर्जी कन्जम्सन चाहिँ 435 माइनस त्योभन्दा माथिको भनेको कति छ? 400 छ है। यो भनेको कति आयो? 35। चार्ज कति तिर्नु पर्ने भयो त? चार्ज इक्वल्स टु 35 टाइम्स 13 35 टाइम्स 13 भनेको हुने रहेछ 455 है। ल यो भइसके पछाडि अब हामीले के निकाल्नु पर्यो? टोटल चार्ज। टोटल चार्ज भनेको के हुन्छ? सबैभन्दा सुरुमा नबिर्सिकन सर्भिस चार्ज लेख्ने है। सर्भिस चार्ज कति छ त? मोर देन 400 को 175 छ। 175 प्लस 455 प्लस 1800 प्लस 1500 प्लस 1100 प्लस 1000 प्लस 170 प्लस 70 प्लस 60 है। यो भनेको कति आयो त? यो भनेको आयो 175 प्लस 455 प्लस 1800 प्लस 1500 प्लस 1100 प्लस 1000 प्लस 170 प्लस 70 प्लस 60 भनेको 6330 यति चाहिँ त्यो घरको बिल उठेको रहेछ र यति रुपियाँ चाहिँ तिर्नुपर्ने रहेछ भनेर थाहा भयो है त। ल एकचोटि रिभ्यू गरौँ। अब फेरि रिभ्यू चाहिँ चाहिन्छ है, एकदम नेसेसरी छ है रिभ्यू चाहिँ। अब हेर्नुहोस् है, यहाँनिर 435 छ र त्यहाँनिर चार्ज 435। सुरुदेखि रिभ्यू गरौँ। चार्ज भनेको चाहिँ कति हुनु पर्यो? मोर देनको लागि 13 युनिट छ। 13 टाइम्स
13 टाइम्स 45 45 35 चाहिँ हो है 13 टाइम्स 35 भनेको कति भयो 455 ल यो कुरा ठिक छ अनि नेक्स्ट चाहिँ 150 आएको छ है 150 भयो 150 यो भनेको 150 भयो टाइम्स प्रति 12 भने पछाडि 1800 यो पनि ठिक छ ल हेर्नुहोस् है अब मिस्टेक भएको थाहा पाइयो नि मैले यहाँनिर 1500 एक्स्ट्रा जोडेको रहेछु ए कहिलेकाहीँ यस्तो हुन्छ त्यही भएर रिभ्यू इज नेसेसरी रिभ्यू गर्न सकियो भने हामीले प्रब्लमहरूलाई इजिली सल्भ गर्न सकिन्छ है ल सुरुमा टाइम छैन भने पनि लास्टमा चाहिँ रिभ्यू गर्नुपर्छ है त्यही भएर पहिला क्वेसनहरूलाई मजाले ट्याकल गर्ने सुरुमा अनि लास्टको टाइम चाहिँ रिभ्यूको लागि छोड्नुपर्छ है रिभ्यू गर्यो भने आफ्नो जुन गल्तीहरू हुन्छ नि त्यसलाई एकदमै मिनिमाइज गर्न सकिन्छ अब आउँदै नआएको कुरालाई त थाहा भएन तर जानेको कुरा त यसरी मिस्टेक गर्न त भएन नि त त्यही भएर रिभ्यू इज नेसेसरी ल यो जोड्दाखेरि चाहिँ कति आउने रहेछ यो एकछिनमा जोडौँला पहिला रिभ्यू सबै सकाउँ है यो भयो अब यो भन्दा हामी 1100 सम्म पुगेको छौँ है 1100 भन्दा माथि कति छ 1000 भन्दा माथि 170 अनि 70 अनि 60 ल अब माथिदेखि जोड्दै आउँ है सुरुमा 60 अनि प्लस 70 प्लस 170 प्लस 1000 प्लस 1100 प्लस 1800 प्लस 455 प्लस सर्भिस चार्ज कति 175 भनेको कति आयो यो भनेको आयो 4830 आयो है ल यो चाहिँ हाम्रो फाइनल एन्सर हुन्छ ल यति भएपछि सकियो है त कति आएको रहेछ त 4830 र यो नै हाम्रो एन्सर हो है ल आज हामीले यति नै गर्छौँ योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी क्वेसन नम्बर 7 भयो 8 गर्नेछौँ है त्यसको लागि रेडी भएर बस्नु होला र यति भन्दै म चाहिँ बिदा माग्छु है धन्यवाद